आजको यो भिडियोमा हामी एडियाबेटिक प्रोसेसको बारेमा डिस्कस गर्छौँ डिटेलमा है। एडियाबेटिक प्रोसेस भनेको के हो, यसको डेफिनेसन एन्ड हाउ इट अकर्स एन्ड एडियाबेटिक प्रोसेसमा वर्क डन कति हुन्छ इन द सिस्टम है, त्यो हेर्छौँ यो भिडियोमा आज। एडियाबेटिक प्रोसेस भनेको के हो भन्दाखेरि एउटा आइसोलेटेड सिस्टम लिने है। आइसोलेटेड सिस्टम भनेको के हो भने त्यो आइसोलेटेड सिस्टममा न हिट भित्र छिर्छ न त्योबाट हिट बाहिर निस्किन्छ। द्याट काइन्ड अफ सिस्टम है, त्यो सिस्टममा जुन प्रोसेस अकर गर्छ त्यसलाई भन्छौँ हामी एडियाबेटिक प्रोसेस। अ थर्मोडाइनामिकल प्रोसेस इन विच नो हिट इन्टर्स ओर लिभ्स द सिस्टम इज कल्ड एडियाबेटिक प्रोसेस। एडियाबेटिक प्रोसेस अकर हुनको लागि चाहिँ हामीलाई एउटा आइसोलेटेड सिस्टम चाहिन्छ। आइसोलेटेड सिस्टम भनेको सबैतिरबाट के हुनु पर्यो, इन्सुलेटेड हुनु पर्यो, सबैतिर इन्सुलेटेड वाल हुनु पर्यो। भनेको यो वालको थ्रुबाट न हिट छिर्छ भित्र न हिट बाहिर निस्किन्छ। एभ्री वाल इज इन्सुलेटेड है। अब यो पिस्टन एउटा प्रोभाइड गरेको हुन्छ, दिस पिस्टन इज मुभेबल है, यो पिस्टन चाहिँ मुभ गर्न सक्छ अगाडि पछाडि। अब के गर्ने भने इनिसियल्ली हाम्रो के छ भने यहाँनिर P1, V1 एन्ड T1 इज द स्टेट अफ द ग्यास, के प्रेसर P1, भोल्युम V1 एन्ड टेम्परेचर T1 छ यो पार्टिकुलर ग्यासको है। अब हामी यसलाई के गरिदिने भने एक्सपान्ड गरिदिउँ ल, सुरुमा एक्सपान्ड गरिदिउँ। यो आइसोलेटेड छ, यहाँबाट हिट छिर्दैन पनि निस्किँदैन पनि, इट इज नोन एज व्हाट, एडियाबेटिक प्रोसेस। अब यसलाई सुरुमा यहाँ थियो यो है, यहाँ थियो यो। अब के हुने भयो भने सुरुमा यो ए पार्ट हो यो, एन्ड बी आफ्टर एक्सपान्जन हामीले के गरिदिउँ भने यो पिस्टनलाई हल्का तानेर यो ग्यासलाई एक्सपान्ड हुन छोडिदिउँ है। वी अलाउड द ग्यास टु बी एक्सपान्डेड है, एक्सपान्ड हुन छोडिदिउँ। भनेपछि P2, V2 एन्ड टेम्परेचर T2 पुग्ने भयो। किनभने जस्तै एक्सपान्ड गराउँदा के हुन्छ भने नि ग्यासलाई एक्सपान्ड गराउनु भयो भने त्यसको इन्टर्नल एनर्जी घट्छ क्या। इन्टर्नल एनर्जी घटेपछि, इन्टर्नल एनर्जी घट्नुको मिनिङ के हो, यसको टेम्परेचर पनि के हुन्छ, घटिदिन्छ। इन्टर्नल एनर्जी डिक्रिज हुनुको मिनिङ द टेम्परेचर फल्स डाउन। यहाँ टेम्परेचर T1 थियो, टेम्परेचर T2 थियो, बट अब यो केसमा के भयो भने दिज वाल्स आर इन्सुलेटेड। अब यहाँ त टेम्परेचर घटे पनि यहाँ सराउन्डिङबाट हिट त भित्र छिर्न सक्दैन। हिट भित्र छिर्न नसकेपछि यो टेम्परेचर T2, टेम्परेचर T2 नै हुने भयो। यहाँनिर मानौँ कि 15 डिग्री सेल्सियस थियो, अलिक धेरै नै लिउँ न, 1000 डिग्री सेल्सियस थियो, यहाँनिर घटेर कति पुग्यो अरे 950 डिग्री सेल्सियस पुग्यो। यदि यो सिस्टम चाहिँ के थियो भन्दाखेरि क्लोज थियो र हिट एनर्जी चाहिँ एक्सचेन्ज हुन पाउँथ्यो भने त यहाँबाट हिट छिर्थ्यो हो, यहाँबाट हिट छिर्थ्यो यसलाई के टेम्परेचर बढाउनको लागि। बट यो केसमा त्यस्तो छैन, वाल्स आर इन्सुलेटेड, सो टेम्परेचर घटेपछि घटेको घटै हुन्छ है, टेम्परेचरमा पनि चेन्ज आउँछ। यस्तो खालको प्रोसेसलाई के भन्छौँ, एडियाबेटिक प्रोसेस। कम्प्रेसनको केसमा के हुन्छ, पहिले यहाँ थियो ए भन्ने पिस्टन, यहाँ थियो, कम्प्रेस गरेर यो बी भन्ने ठाउँमा पुर्याइदिनु भयो है। अब यसको के हुन्छ, P2, V2 कति हुन्छ, T2 हुन्छ, टेम्परेचर बढ्छ। कम्प्रेस गर्दाखेरि के हुन्छ, इन्टर्नल एनर्जी बढ्यो, इन्टर्नल एनर्जी बढेपछि टेम्परेचर पनि बढ्यो। टेम्परेचर बढेपछि यसले लुज त गर्न सक्दैन सराउन्डिङमा, एभ्री वेयर इट इज इन्सुलेटेड, सो टेम्परेचर जति बढेको छ त्यति नै रिमेन हुन्छ है। 1000 थियो, कति पुग्यो, 1050 पुग्यो भने अब यसले यता हिट एनर्जी लस गर्न सक्दैन है। सो 1050 नै रिमेन हुन्छ। सो दिस प्रोसेस इज नोन एज एडियाबेटिक प्रोसेस। एडियाबेटिक प्रोसेसमा है हामीलाई थाहा छ भने के थाहा छ, DQ इज इक्वल टु DU प्लस DW हुन्छ है। हिट एब्जर्ब अर लस्ट हिट एमाउन्ट के हुन्छ भने यो भनेको DU प्लस DWको के हुन्छ, सम हुन्छ नि त। अब एडियाबेटिक प्रोसेसमा त न हिट छिर्छ न हिट निस्किन्छ हो, यो DQ इज जिरो, हिट एब्जर्ब पनि हुँदैन है, हिट लुज पनि हुँदैन। भनेपछि के हुन्छ भने DQ इज जिरो, DQ जिरो भएपछि DU प्लस DW भयो, एन्ड दिस DU इज नेगेटिभ अफ के वर्क डन है। दिस इज द रिलेसन फर एडियाबेटिक प्रोसेस। हाम्रो नेक्स्ट काम के हो भने एडियाबेटिक प्रोसेसमा नि प्रेसर र भोल्युमको रिलेसन है, इनिसियल प्रेसर भोल्युम र फाइनल प्रेसर भोल्युमको रिलेसन कस्तो खालको हुन्छ त्यो हामी डिराइभ गर्छौँ यहाँ है। अब यसको लागि चाहिँ के गर्ने भने इनिसियल्ली के छ भने DQ इज इक्वल टु DU प्लस PDV छ नि, भनेको DW को भ्यालु कति हो, PDV हो नि त। भनेको DU इज इक्वल टु माइनस कति भयो, PDV भयो, दिस इज इक्वेसन नम्बर
वन हई हम के हेर्दौं अब प्रेसर वोल्यूम को रिलेशन हेर्दौं हाई मैं सीस्टम में वन मोल अफ गैस लिखे सीस्टम में कति लिखे वन मोल अफ गैस लिखे अं एक्सपांड करा खेल इंटरनल एनर्जी घट्छ नि दैट इज ड्यू टू द फॉल इन टेम्परेचर हई के टेम्परेचर घटे घटे कारण अब जो चेंज इन इंटरनल एनर्जी इसको भैल्यू कति हो इसको भैल्यू हो वन इंटू सीवी इंटू कति हो डीटी हो अगड़ी हमें मोलर स्पेसिफिक हिट कैपेसिटी में पढ़ी सकता है अभी डीडब्ल्यू इज इक्वल टू वन इंटू सीवी इंटू डीटी भो दिस इज इक्वेसन नंबर कति टू फ्रम वन एंड टू के हेन सकता वन एंड टू बड़ फ्रम वन एंड टू हई डीयू को भैल्यू कति आयो सीबी डीटी इज इक्वल टू माइनस पीडीबी आए नि हो इसो कर सीबी डीटी प्लस पीडीबी इज इक्वल टू कति आँच जीरो आने वो दिस इज इक्वेसन नंबर कति थ्री फर वन मोल अफ गैस हमने लिखे वन मोल अफ गैस हो हम आइडियल गैस इक्वेसन कति हो आइडियल गैस इक्वेसन अथवा इक्वेसन अफ स्टेट इज पीबी इज इक्वल टू आरटी ये हमें था पीबी इज इक्वल टू कति होरटी हो इक्वेसन नंबर फोर हो यो इक्वेसन नंबर फोर लाई हम के डिफ्रेन्सिएट कर दूं डिफ्रेन्स डिफ्रेन्सिएटिंग इक्वेसन नंबर फोर डिफ्रेन्सिएटिंग इक्वेसन नंबर फोर डिफ्रेन्सिएट कर इजी डिफ्रेन्सिएट कर कसरी इजी प्रोडक्ट में इसलिए के करने पी सुरू में राख्ने अ भीलाई के करने डिफ्रेन्सिएट करने भीलाई डिफ्रेन्सिएट कर पीडीबी हो प्लस अब भीलाई राख्ने पीला डिफ्रेन्सिएट करने भीडीपी भो उतापटि के आर डीटी भो आर को डिफ्रेन्सिएसन आर द कन्स्टेन्ट हो इसको जीरो हई पीडीबी प्लस भीडीपी इज इक्वल टू कति आयो आर डीटी आयो हई अब यहाँ के गर्नुपर्यो भने नि डीटी को भ्यालु म क्याल्कुलेट गर्छु किनकि यहाँ नेर डीटी छ नि त हाम्रो काम भनेको के हो नि डीटीलाई रिप्लेस गर्दिने क्या डीटी क्याल्कुलेट गर्नुपर्ने छ डीटी कति हुन्छ पीडीबी प्लस भीडीपी डिवाइडेड बाई कति भो आर भयो नि त डीटी भनेको इट इज इक्वेसन नंबर कति भो फाइव अब यो डीटी को भ्यालु सब्स्टिट्युट गर्दिम इक्वेसन नंबर थ्री में सब्स्टिट्युटिंग भ्यालु अफ डीटी इन इक्वेसन नंबर थ्री त्यसो गर्दा के हुन्छ भने पुटिंग द भ्यालु अफ डीटी इन इक्वेसन नंबर थ्री गर्दा के हुन्छ गर्दा यहाँ देखि सीबी डीटी को भ्यालु यो भो डीटी भनेको पीडीबी प्लस भीडीपी डिवाइड बाई आर प्लस पीडीबी इज इक्वल टू कति भो जीरो भयो अब यहाँ देखि कति हुने भो भन्दाखेरि सीबी पीडीबी प्लस भीडीपी प्लस पीआर डीबी इज इक्वल टू जीरो हुने भो आरएलसीएम आयो नि त है अब हामी के गर्ने भने पी सीबी डीबी प्लस सीबी भी डीपी प्लस पीआर डीबी इज इक्वल टू कति भो जीरो भो डीबी र डीबीलाई एक ठाउँ राखौं त कति हुन्छ पीडीबी नै कमन आउने रहेछ हो पीडीबी पीडीबी कमन आउने रहेछ यसलाई फर्स्ट एन्ड लास्ट बाट भनेपछि पीडीबी कमन आयो सीबी प्लस आर रह्यो यहाँ के भो सीबी भी डीपी इज इक्वल टू कति जीरो हुने भयो दिस इज इक्वेसन नंबर सिक्स यसलाई मैले कति लेख्दे इक्वेसन नंबर सिक्स अब हामीले रिलेशनशिप बिट्विन सीपी एंड सीबी भनेर एउटा रिलेशन निकालेको थियो नि सीपी माइनस सीबी इज इक्वल टू जीरो है वी हैव रिलेशन के रिलेशन सीपी माइनस सीबी इज इक्वल टू आर सरी आर से है सीपी माइनस सीबी इज इक्वल टू कति आर ल यहाँदेखि हेर्नु त सीबी प्लस आर सीपी भनेको कति हुन्छ सीबी प्लस आर हुन्छ हुने रहेछ भनेपछि सीबी प्लस आर को ठाउँमा हामी के लेख्न पाइयो सीपी लेख्न पाइयो सिम्पली सो इक्वेसन नम्बर सिक्स बिकम्स सो इक्वेसन नम्बर सिक्स बिकम्स कति पीडीबी अनि यहाँनिर सीपी प्लस सीबी भीडीपी इज इक्वल टू कति जीरो हुने भो यति निस्क्यो अब मैले अगाडि लेख्दै के लेखे भने सीपी पीडीबी प्लस सीबी भीडीपी इज इक्वल टू कति जीरो लेख्न पाए दिस इज इक्वेसन नंबर कति सेवेन
अब हामी के गर्छौं भने यो इक्वेसन नम्बर 7 लाई इन्टिग्रेट गरेर तर यहाँ इन्टिग्रेट गर्नु भन्दा अगाडि एउटा कुरा गरौँ ल के गरौँ भने डिवाइड गर्दिउँ केले डिवाइड गर्दिउँ भने इक्वेसन नम्बर 7 लाई है डिवाइडिंग इक्वेसन नम्बर 7 बाई नि सीभी भीपी ले है सीभी भीपी यो तीनटा जुन मल्टिप्लिकेसन छ यसले यो इक्वेसनलाई डिवाइड गर्दा कति आउँछ भने सीपीपीडीबी डिवाइडेड बाई सीबीबीपी प्लस सीबीबीडीपी डिवाइडेड बाई सीबीबीपी इज इक्वल टू जीरो लाई डिवाइड गर्दा त कति भयो जीरो नै भयो अब यहाँनिर पीपी क्यान्सल भयो हो सीबीसीबी क्यान्सल बीबी क्यान्सल यहाँ के रह्यो भने सीपी बाई सीबी रह्यो हो द रेसियो अफ के स्पेसिफिक सरी मोलार हिट क्यापेसिटिज मोलार हिट क्यापेसिटिजको के आयो यहाँ भन्नुहुन्छ नि रेसियो आयो यो रेसियो इज अलवेज कन्स्टेन्ट फर अ गिवन ग्यास एन्ड रिप्रेजेन्टेड बाई गामा हामी सिपी बाई सिबीलाई के लेख्छौँ गामाले रिप्रेजेन्ट गर्छौँ विच इज कन्स्टेन्ट फर अ गिवन ग्यास गिवन ग्यासको कन्डिसनमा यसको जुन रेसियो छ सिपी र सिबीको इट इज अलवेज कन्स्टेन्ट एन्ड गामा यहाँ के रह्यो डिभी बाई भी रह्यो प्लस यहाँ के रह्यो डिपी बाई पी रह्यो इज इक्वल टु जिरो दिस इज इक्वेसन नम्बर 8 अब यो इक्वेसन नम्बर 8 छ नि यो इक्वेसन नम्बर 8लाई हामी इन्टिग्रेट गर्छौँ डेरिभेसन गर्दाखेरि निकै प्रोसेसहरू आउँछ है अब इन्टिग्रेटिङ इक्वेसन नम्बर 8 इन्टिग्रेटिङ इक्वेसन नम्बर 8लाई इन्टिग्रेट गरिदिउँ हामी गामा कन्स्टेन्ट बाहिर इन्टिग्रेसन अफ डिबी बाई भी हो प्लस इन्टिग्रेसन अफ डिपी बाई पी इन्टिग्रेसन अफ जिरो इन्टिग्रेसन अफ जिरो भनेको मिनिङ के हो कन्स्टेन्ट है जिरोको इन्टिग्रेसन कन्स्टेन्ट हुन्छ अब गामा डिभी बाई भी वान बाई भीको इन्टिग्रेसन एलएनभी प्लस वान बाई पीको इन्टिग्रेसन एलएनपी इज इक्वल टु कति भयो कन्स्टेन्ट भयो अब लगको के छ भने प्रोपर्टी छ नि जस्तो यस्तो एलएनभी स्क्वायर भयो भने ट्वाइस एलएनभी हुन्छ नि यो कहाँ आउँछ पावर अगाडि आएर मल्टिप्लाई हुन्छ नि सेम कन्डिसन भयो यहाँनिर के आयो गामा एलएनभी आयो भनेपछि यसलाई हामीले एलएनभी टु दि पावर गामा लेख्न पाइयो प्लस एलएनपी इज इक्वल टु कति भयो कन्स्टेन्ट हो अब एलएनए प्लस एलएनबी भनेको एलएनए इन्टु बी हो एलएनपिभी गामा एकै ठाउँ लेख्न पाइयो हामीले यसरी इज इक्वल टु कति भयो कन्स्टेन्ट भयो अब यसलाई पिभी गामा इज इक्वल टु कन्स्टेन्ट छ नि यो लग हटाउन के गर्नुपर्छ उतापट्टि एक्सपोनेन्सियल पिभी गामा इज इक्वल टु ई टु दि पावर कन्स्टेन्ट हो ई टु दि पावर के भयो कन्स्टेन्ट भयो भनेपछि पिभी गामा ई टु दि पावर कन्स्टेन्ट भनेको के हुन्छ कन्स्टेन्टै हुन्छ हो इट इज अल्सो के कन्स्टेन्ट पिभी गामा इज इक्वल टु कन्स्टेन्ट इज द रिलेसनसिप बिट्विन प्रेसर एन्ड भोल्युम इन द केस अफ अ एडियाबेटिक प्रोसेस यसको मिनिङ के हो भने तपाईँको अगाडि P1 थियो इनिसियल स्टेटमा प्रेसर भोल्युम के थियो V1 थियो हो फाइनल स्टेटमा प्रेसर P2 भोल्युम के V2 अब पिभी गामाको मिनिङ के हो पिभी गामा इज इक्वल टु कन्स्टेन्टको भ्यालु के हो यसको मिनिङ के हो यसको मिनिङ के हो भने P1 V1को पावर गामा यो दुइटाको मल्टिप्लिकेसन इज इक्वल टु P2 V2को पावर गामा यो दुइटाको मल्टिप्लिकेसन P1 र V1 पावर गामाको मल्टिप्लिकेसन र P2 र V2को पावर गामाको मल्टिप्लिकेसन के हुन्छ सेम आउनुपर्छ इट इज फर एडियाबेटिक प्रोसेस हाम्रो प्रेसर र भोल्युम बिचको त रिलेसन आयो बट एडियाबेटिक प्रोसेसमा के छ टेम्परेचर पनि चेन्जिङ छ टेम्परेचर पनि चेन्ज हुन्छ भनेपछि प्रेसर र भोल्युम बिचको रिलेसन हेऱ्यो अब हामी प्रेसर र टेम्परेचर बिचको रिलेसन अनि भोल्युम र टेम्परेचर बिचको रिलेसन पनि हेर्छौँ एडियाबेटिक प्रोसेसमा त्यो चाहिँ कसरी भने एकदम सिम्पल वे छ यही पिभी गामा इज इक्वल टु कन्स्टेन्टलाई चाहिँ हामी बेस मानेर गर्छौँ है यहाँ हाम्रो के आयो भने सुरुमा यहाँ तिनवटा कोलम बनाएँ मैले पिभी गामा इज इक्वल टु कन्स्टेन्ट आयो है प्रेसर र भोल्युमको रिलेसन अब हामी हेर्छौँ भोल्युम एन्ड टेम्परेचरको रिलेसन भोल्युम एन्ड टेम्परेचरको रिलेसन हेर्दा चाहिँ के हुन्छ भने हामीलाई के थाहा छ भने पिभी इज इक्वल टु आरटी भन्ने थाहा छ फर 1 मोल अफ ग्यास हो अब हामी भोल्युम र टेम्परेचरको रिलेसन हेर्ने हो नि त भनेपछि यहाँबाट प्रेसरलाई हटाइदिने प्रेसरलाई हटाउनलाई यहाँदेखि प्रेसरको भ्यालु त निकाल्नु पऱ्यो आरटी बाई कति हुन्छ
भी हुन्छ हो। अब यो इक्वेसन नम्बर 1 मा सब्स्टिट्युट गर्दिम ल पी को भ्यालु, पुटिङ भ्यालु अफ पी इन 1 मा पी को भ्यालु राखौं त के हुने रहेछ, पी भनेको आर टी बाई भी हो इन्टु भी गामा इज इक्वल टु कति भो कन्स्टेन्ट भयो नि त हो। अब यहाँ हेरौँ ल, आर टी भी गामा माइनस 1 भो, गामा छ यहाँ 1 छ, गामा माइनस 1 इज इक्वल टु कति कन्स्टेन्ट। अब टी भी गामा माइनस 1 इज इक्वल टु कन्स्टेन्ट बाई आर, कन्स्टेन्ट बाई कति आर, आर इज अल्सो युनिभर्सल कन्स्टेन्ट, भनेपछि टी भी गामा माइनस 1 इज इक्वल टु के आयो फर्दर कन्स्टेन्टै आउने रहेछ यो हो। यो भनेको टेम्परेचर र भोल्युम बीचको रिलेसन, टी भी को पावर गामा माइनस 1 इज इक्वल टु कन्स्टेन्ट। अब हाम्रो पालो हेर्ने भनेको प्रेसर र टेम्परेचर बीचको रिलेसन, टेम्परेचर एन्ड प्रेसर, टेम्परेचर र प्रेसर बीचको रिलेसन हेर्नलाई भी हटाउनु पर्यो यो रिलेसनबाट भी हो। भनेपछि फेरि के लिने भने पीभी इज इक्वल टु के छ हाम्रो आरटी छ, भी इज इक्वल टु कति हुन्छ आरटी बाई पी हुन्छ। अब पुटिङ भ्याल्यु अफ भी इन 1, भीको भ्याल्यु 1 सेटल लगाएर राखिदिने आयो हो, पी भी भनेको आरटी बाई पीको पावर कति गामा इज इक्वल टु कन्स्टेन्ट। अब यहाँनिर सबैको पावर गामा हुने भयो, पी भयो, आरको पनि पावर गामा, टीको पनि पावर गामा, पीको पावर पनि गामा इज इक्वल टु कति कन्स्टेन्ट हुने भयो, गामा त सबैको पावर हो। अब पीको पावर 1 माइनस गामा आयो हो, पीको पावर कति आयो 1 माइनस गामा, टीको पावर कति आयो गामा आयो, ल कन्स्टेन्ट डिभाइड बाई आरको पावर गामा भनेको कन्स्टेन्ट, सबै कन्स्टेन्ट भ्यालु कन्स्टेन्ट ल। यसलाई हामी यसरी लेख्न पनि पायो, टी को पावर गामा डिवाइड बाई पी को पावर गामा माइनस 1, पीलाई मुनि झारदिने के हुन्छ यहाँ 1 माइनस गामा छ, मुनि आउँदा गामा माइनस 1 हुन्छ, इज इक्वल टु कति भयो कन्स्टेन्ट भयो। यो रिलेसन मात्रै हेर्दा पनि भयो होइन, यो रिलेसन हेर्दा पनि भयो, दुइटै एउटै हो कुरा है। भनेपछि टेम्परेचर र प्रेसर बिचको रिलेसन चाहिँ कस्तो आयो भने टी को पावर गामा डिवाइड बाई पी को पावर गामा माइनस 1 इज इक्वल टु कन्स्टेन्ट। अब हाम्रो पालो वर्क डन हेर्ने, रिलेसन त हेरियो, अब हेर्ने वर्क डन इन एडियाबेटिक प्रोसेस, एडियाबेटिक प्रोसेसमा वर्कडाउन कस्तो हुन्छ। मैले सिम्पल सर्टकट वेमा एउटा के लेखेँ भने इनिसियल स्टेट, इनिसियल स्टेट इज पी वान भी वान टी वान हो, इनिसियल स्टेटमा ग्यास केमा छ पी वान भी वान टी वानमा छ, फाइनल स्टेट भनेको कति छ पी टू भी टू कति टी टू। अब वर्कडाउन ड्युरिङ द चेन्ज इन भोल्युम, भोल्युममा चेन्ज आउँदाखेरि वर्कडन कति हुन्छ, फर्स्ट लेक्चरमा पढेको कुरा है, वर्कडन ड्युरिङ चेन्ज अफ भोल्युम है, भोल्युम चेन्जमा कहाँदेखि भिवानदेखि भिटूसम्म पुग्यो नि त, वर्कडन भनेको इन्टिग्रेसन अफ पिडिभी हो, भिवान टु कति भिटू हो। अब पिडिभी छ, पी र भीको रिलेसन छ है इन एडियाबेटिक प्रोसेस, अघि भर्खर निकालेको इन एडियाबेटिक प्रोसेस के छ भने नि पीभी गामा इज इक्वल टु कति छ कन्स्टेन्ट छ हो, पीभी गामा इज इक्वल टु कन्स्टेन्ट, कन्स्टेन्टलाई मैले एउटा लेख्नु पर्यो सी लेख्ने ल। अब पी इज इक्वल टु कति आउँछ सी बाई भीको पावर गामा, सी बाई भीको पावर गामा आयो पी भनेको ल, पीको भ्यालुलाई लगेर 1 राखौँ त, सब्स्टिच्युटिङ भ्याल्यु अफ पी इन 1 कति आउँछ, W इज इक्वल टु भी वान बाई भी टू, सरी भी वान टू भी टू, पी भनेको सी बाई भीको पावर गामा, अनि कति आयो डिभी आयो। अब सी भने कन्स्टेन्ट बाहिर निकाल्दा भयो, 1 बाई भीको पावर गामा डिभी, यसलाई अब इन्टिग्रेट गर्नु पऱ्यो, इन्टिग्रेट गर्न आउनु पऱ्यो नि त यो 1 बाई भीको पावर गामालाई, के गर्नु पऱ्यो यसलाई भी वान टू भी टू भीको पावर माइनस गामा लेख्न पाइयो नि यसरी हो, बीको पावर माइनस गामा लेख्न पाइयो, एक्सको पावर एन डिएक्सको इन्टिग्रेसन कति हुन्छ, एक्सको पावर एन प्लस 1 डिभाइड बाई एन प्लस 1 हुन्छ हो। भनेपछि यहाँ के हुने भयो, सी भीको पावर माइनस गामा प्लस 1 डिभाइड बाई माइनस गामा प्लस 1 हुने भयो, अनि हाम्रो भीको भ्यालु रन्स फ्रम भी वान टु भी टू ल, सी छँदैछ हो। अब अप्पर लिमिट माइनस लोअर लिमिट गर्नु पऱ्यो, 1 माइनस गामा यहाँ लेख्दै मैले, यो 1 माइनस गामा हो अगाडि लेखेँ,
v2 को पावर 1 माइनस गामा माइनस v1 को पावर 1 माइनस गामा यो माइनस 1 सॉरी माइनस गामा प्लस 1 भनेको 1 माइनस गामा हो ल अब यति आयो दिस इज द रिलेशन फर टोटल वर्क डन ड्यूरिंग एडियाबेटिक प्रोसेस त यो इक्वेसनलाई नि फर्दर अलि अगाडि बढायो भने हामीलाई सिम्प्लिफाइड आउँछ कुरा है के गर्ने भने वर्क डन इज इक्वल टू म लेख्छु सी डिवाइड बाई 1 माइनस गामा है ल यसलाई 1 बाई v2 गामा माइनस 1 लेख्न सकिन्छ यसलाई हो माइनस यसलाई के लेख्न सकिन्छ 1 बाई v1 1 माइनस गामा लेख्न सकिन्छ यो दुईटा रिलेसन जुनै लेखे पनि एउटै हो एउटै कुरा हो जुनै लेखे पनि है अब सरी गामा माइनस 1 या गामा माइनस 1 जुनै लेखे पनि एउटा एउटै हो अब हामीलाई के थाहा छ भने इन एडियाबेटिक प्रोसेस जुन यो सी छ यो सी भनेको के हो p1 v1 को पावर गामा इज इक्वल टू p2 v2 को पावर गामा इज इक्वल टू सी हो नि त कन्स्टेन्ट pv गामा इज इक्वल टू कन्स्टेन्ट लेखेछ नि सुरुमा हामीले यसको मिनिङ के हो भने p1 v1 गामा p2 v2 गामा इज इक्वल टू सी हो यसको मिनिङ हो अब सी को ठाउँमा यो भ्यालु लगेर राखौं w इज इक्वल टू 1 बाई 1 माइनस गामा यो सी त यहाँ पनि हुन्छ नि त भित्र मल्टिप्लाई गर्दा भनेपछि यहाँ v2 छ भनेपछि v2 को भ्यालु लगेर राख्नु त्यहाँ p2 v2 गामा यहाँ पनि सी हुन्छ नि त है यसलाई यसरी लेख्न पाइयो नि त 1 बाई 1 माइनस गामा सी डिवाइड बाई v2 गामा माइनस 1 माइनस सी डिवाइड बाई v1 गामा माइनस 1 राख्न पाइयो नि त सी छ नि त त्यहाँ है अब यहाँको सी को ठाउँमा यहाँ v2 भएकोले गर्दा यो v2 भएको भ्यालु लगेर यहाँ राख्ने भनेपछि त्यो c2 को ठाउँमा कति हुने भयो p2 v2 को पावर गामा बाई v2 को पावर गामा माइनस 1 माइनस यहाँ p1 v1 गामा बाई v1 को पावर गामा माइनस 1 मैले जस्ट सी को भ्यालु लगेर राखेको एक ठाउँमा सी को भ्यालु यो राख्ने यहाँ उतापट्टि सी को भ्यालु यो राख्ने 1 बाई 1 माइनस गामा कति हुने भयो p2 यो माथि जाँदाखेरि गामा गामा काटिने भयो p2 v2 माइनस यहाँ पनि कति रहने भयो p1 v1 रहने भयो है क्यालकुलेट गर्दाखेरि गामा गामा काटिन्छ अनि v1 मात्रै रहन्छ अनि v2 रहन्छ है फरेन आइडियल ग्यास के हुन्छ फरेन आइडियल ग्यास आइडियल ग्यास को केसमा पीभी इज इक्वल टू आरटी हुन्छ पीभी इज इक्वल टू आरटी को मत मिनिङ के हो p1 v1 इज इक्वल टू p2 v2 इज इक्वल टू आरटी हो p1 र v1 को मल्टिप्लिकेसन पनि आरटी हुन्छ p2 v2 को मल्टिप्लिकेसन पनि कति हुन्छ आरटी हुन्छ भनेपछि यहाँ त यस्तो हुने भयो नि त चेन्ज भएको छ नि त टेम्परेचर p1 v1 को लागि rt1 हुने भयो हो p2 v2 को लागि कति हुने भयो rt2 हुने भयो हो नि अब 1 बाई 1 माइनस गामा p2 v2 को ठाउँमा कति हुने भयो rt2 हुने भयो p1 v1 को ठाउँमा कति हुने भयो rt1 हुने भयो है टेम्परेचर त चेन्ज हुन्छ नि त एडियाबेटिकमा भनेपछि r कमन आयो आर डिवाइड बाई 1 माइनस गामा t2 माइनस कति भयो t1 भयो ल हामीले सिम्प्लिफाइड फर्ममा निकाल्यौँ वर्कडनलाई वर्कडनलाई केमा निकाल्यौँ सिम्प्लिफाइड फर्ममा कहाँ आर बाई 1 माइनस गामा t2 माइनस t1 ल दिस इज द एक्सप्रेसन फर वर्कडन इन आइडियाबेटिक प्रोसेस दिस इज वर्कडन इन आइडियाबेटिक प्रोसेस इज इक्वल टू आर डिवाइड बाई 1 माइनस गामा t2 माइनस कति t1 है दिस इज आवर फाइनल एक्सप्रेसन